मलाई आज एउटा इमेल प्राप्त भएको छ। मलाई इमेल लेखी पठाउनु भएको छ बागलुङ सिसाखानी सुषमा मगरज्यूले पठाउनु भएको छ। दाइ, मेरो एउटा प्रेम कहानी छ, तपाईले वाचन गरिदिनु पर्यो भन्नुभएको छ। हुन्छ, म तपाईको प्रेम कहानी वाचन गर्नेछु। सुषमाजी, तपाईले भने जस्तो सोचे जस्तो वाचन त गर्न नसकुला जस्तो लाग्छ। म तपाईको प्रेम कहानी वाचन गर्ने कोसिस गर्नेछु। तपाईले मलाई सम्झेर यो कहानी पठाउनु भयो, धेरै धेरै धन्यवाद छ। आखिर सुषमाजीको प्रेम कहानी के रहेछ त, कस्तो रहेछ? उहाँको अधुरो प्रेम कहानी म यसरी सुरुवात गर्दछु। कति विश्वास, कति भरोसा थियो हाम्रो प्रेम। म कहाँबाट सुरु गरौँ? म कक्षा 8 को पढाइ सकेर बसेकी थिएँ। घरमा बुढी आमा बाबा हुनुहुन्न। म सानो छँदा 6 वर्षको हुँदा गाडीमा परेर बित्नु भएको रे। मलाई त्यति याद छैन। एउटा सानो भाइ नवीन अनि मलाई यो माया प्रेमको बारेमा केही थाहा छैन। अलि चञ्चल स्वभावकी थिए। घरमा कमाउने कोही नभएपछि दुःख के हो सायद यही मेरी बुढी आमालाई मात्र थाहा होला जस्तो लाग्छ। घरमा कमाउने कोही नभएपछि मेरी आमाले मलाई सङ्घर्ष गरेर पढाउनु भयो, हुर्काउनु भयो। 2080 सालको तीजको बेला थियो। म पनि साथीहरूसँग तीजको बेला हेर्न गएकी थिएँ। तीजको बेला साथीहरूसँग हाँस्दै खेल्दै रमाइलो गरिरहेकी थिएँ। राम्रो राम्रो लगाउने, मिठो खाने, साथीहरूसँग घुम्न साह्रै मन पर्थ्यो। तीजको मेला हेरिरहेकी थिए। त्यतिकैमा मेरो नजर एकतर्फ गएर रोकिन्छ। कालो चस्मा, जिन्सको प्यान्ट लगाएको, कालो जुत्ता, शरीर मिलेको, भनौँ भने एक ह्यान्डसम केटातिर गएर रोकिन्छ मेरो नजर। यसो पछाडि हेरेँ, नभन्दै त्यो केटा मेरो पछाडि पो आइसकेको रहेछ। उसले मलाई हाय भन्यो। मेरो बानी पनि चञ्चल। मैले पनि हाय, बाइ द वे मेरो नाम सनिज राई, अनि हजुरको नि के भनेर सोध्यो। मैले अलि अल्मलिँदै म सुषमा मगर भनेर जवाब दिएँ। अनि म त्यहाँबाट त्यति भनेर लागेँ आफ्नो बाटो। त्यो केटाले पछि फर्केर हेरिरहेको थियो। म पनि वास्तै नगरी हिँडेँ। मनमा कता कता खोल्दिली भइरहेको थियो। त्यो कहाँ बस्छ, किन आएको होला, किन मेरो नाम सोधेको होला। रातभरि धेरै प्रश्नले मलाई घेरिरहेको थियो। यता फर्किन्छु, उता फर्किन्छु, प्रश्नको कुनै जवाब थिएन। त्यतिकैमा बिहान भइसकेको रहेछ। बिहान उठेँ, मुख धोएँ, आमाको लागि चिया बनाएँ, भाइको लागि स्कुल जान तयार गरिदिएँ। अनि म पनि ब्रुस गरेर नुहाएर गाउँको एउटा सानो मन्दिर थियो। मन्दिरमा जान्छु भने हिँडेँ। मन्दिरमा चाहिने सबै सामान जुटाएर म नि हिँडेँ मन्दिरतिर। जब म त्यो मन्दिरमा पुगेँ, त्यो केटा त्यही मन्दिरमा भेटेँ। म अचम्म परिरहेको थिएँ। उसले हाय सुषमा भनेर भन्यो। म हेरेको हेरे भएँ, केही बोल्नै सकिनँ। उसले मेरो आँखा नजिक आफ्नो हात हल्लाउँदै ए सुषमा, बिहोस भयो कि क्या हो भनेर भनेको सुने। मैले पनि झट्ट हजुर, यहाँ कसरी, किन भनेर सबै प्रश्न गर्नसम्म भ्याएँ। उसले भन्यो, म यहाँ मेरो साथी अरुणलाई भेट्न आएको। हामी साथी। अरुण भन्ने केटो मेरो आमाको फुपूको दिदीको छोरा थियो। अनि उसले भन्यो, एकैछिन बसौँ न।
मलाई असहज महसुस भएको थियो। सबै मान्छेहरू मन्दिरमा पूजा गरिरहेको थिए, किनकि समाजको नजरमा केटी कोही केटासँग बस्यो भने अर्कै नजरले हेर्छन्। म भने असहज महसुस गर्दै मन्दिर पिपलको छेउमा बसेँ। ऊ पनि बस्यो। म भने असहज महसुस गर्दै मन्दिरनिर पिपलको छेउमा बसेँ। ऊ पनि मसँगै बस्यो। उसले आफ्नो हात अगाडि बढाउँदै भन्यो, सुषमा, मैले त सोचेको थिएन हजुर यही गाउँको हो भनेर, भन्दै मिठा मिठा गफ गरिरहेको थियो। म भने उसको गफ सुन्दै बसेकी थिएँ। यसो घडी हेरेँ, बिहानको 11 बज्नै आँटेछ। अबेला भइसकेको रहेछ। मैले भने, अबेला भयो, म घर जान्छु भने। फेरि बोल्दै गरौँला नि भने। जाने बेलामा उसले भन्यो, हजुरको नम्बर त दिनु न भन्यो। मैले पनि नाइ भन्न सकिनँ। मैले नम्बर दिएँ अनि म पनि त्यहाँबाट घर गएँ। घर गएर खाना बनाएँ, खाएँ, आमालाई दिएँ। घरको ससाना कामहरू गरेँ अनि सुतेँ एकैछिन। म त भुसुक्कै निदाएछु। करिब 4 बजेको थियो। यसो मोबाइल हेरेँ, उसले म्यासेज पठाएको रहेछ। म्यासेजमा लेखिएको थियो, डियर सुषमा, मैले हजुरलाई देखेदेखि मेरो मन ठिक ठाउँमा छैन। आफ्नो हो जस्तो पनि लाग्छ, आफ्नो होइन जस्तो पनि लाग्छ। के भनौँ, मलाई हजुरप्रति धेरै आदर पनि छ। पहिलो नजरमा नै हजुरसँग माया बस्यो। मैले सोचेको जस्तो, मैले खोजेको जस्तो कति मिठो बोली। के हजुर मलाई माया गर्नुहुन्छ भनेर सोध्यो। मलाई अहिले नै जवाब दिनुपर्छ भन्ने छैन। हजुर सोच्नुहोस् अनि मात्र जवाब दिनुहोस्। म हजुरको म्यासेजको प्रतीक्षा गर्नेछु भनेर पठाएको थियो। त्यसपछि भने म केही बोल्नै सकिनँ। रातभरि निद्रा लागेन। के भनौँ के नभनौँ। फेरि हामी त गरिब, हामीले दुःख गरी पढाउनु भएको छ। फेरि मेरो पढेर केही गर्ने उमेरमा यो माया प्रेममा पर्ने उमेर पनि त होइन भनेर सोच्छु। रातभरि यही कैयौँ प्रश्नले मलाई घेरिरह्यो। जब म बिहान उठेँ एउटा म्यासेज गरेँ, म हजुरको लायक कहाँ छु र? म त गरिब, अन्तर्जातीय पनि यसैमाथि। हुन त हजुर मलाई मनपर्छ, तर परेर के गर्नु। भोलि गएर रुवाउनु भयो भने, धोका दिनुभयो भने म सहन सक्ने छैन। मैले सहन सक्ने हिम्मत छैन भनेर म्यासेज गरेँ। म्यासेज गरेको 1 मिनेटपछि उसले मलाई फोन गर्यो। सुषमा, यो के भन्नुभएको? मायामा धनी र गरिब कहाँ हुन्छ र? म हजुरलाई माया गर्छु। म मर्दासम्म साथ दिन्छु। जति दुःख आए नि म सहन्छु हजुरको लागि भनेर यस्तै यस्तै मिठा मिठा कुरा गरिरहेको थियो। म भने उसको आवाजमा तानिँदै थिएँ। त्यही रातदेखि हाम्रो मायाको कोपिला फक्रिँदै थियो। रातभरि मायाको त्यो मिठा कुराहरू गफ गर्दै फोनमा मिठा कुरा सुन्दै सपना सजाउँदै दिन रात काटिरहेको थिएँ। यसरी नै दिनहरू बितिरहेको थियो। उसको बोली नसुनेसम्म निद्रा लाग्थेन। दिनहरू बित्दै जाँदा एक दिन म हजुरलाई भेट्न आउँदैछु है भनेर फोन गर्यो। म भने केही महिनाको भेटपछि उसलाई भेट्ने दिनको प्रतीक्षामा आँखाबाट आँसु कति बेला झर्यो थाहै भएन। नभन्दै ऊ भेट्न आयो। प्रीत झनै राम्रो यो बसन्ती बेला राम्रो
मगमगाउने फूल राम्रो यो प्रकृति भन्दा पनि हो हाम्रो चोखो प्रीति झनै राम्रो। भेट्ने हाम्रो ठाउँ पहिला नै तय भइसकेको थियो। त्यो माथि डाँडाको बिचमा रहेको बरपिपलको बाटो जहाँ सुनसान, खासै मान्छेहरूको आवाज झावत कमै हुने। म केटी मान्छे, त्यसैमाथि कसैले देखे भने के भन्ला, मनमा डर। हामी करिब दिउँसो 12:30 बजे त्यही चौतारामा भेट भयौँ। एक अर्काको हालखबर सोध्यौँ। ऊ मेरो नजिक आएर टाँसिएर बस्न थाल्यो। मलाई अलिअलि असहज महसुस भयो। मैले यो के गरेको भने। उसले भन्यो, म तिम्रै हुँ, तिमी मेरो, अब किन डराउनु? यो तिम्रो होठ, यो तिम्रो शरीर सबै मेरो लागि बनेका हुन् भन्दै अँगालो हाल्न थाल्यो। म भने डरले काँपिरहेकी थिएँ। मैले भने, यो सब गर्न जरुरी छ र मायामा? उसले भन्यो, मायामा यो सब चल्छ भन्दै फेरि बाघले चाहिँ झम्टिन थाल्यो। मैले भने केही गर्न सकेकी थिएन। त्यति बेलासम्म मेरो हात खुट्टा चल्न छोडेको थियो। मन डराइरहेको थियो। केही भन्नु भने माया छुट्ने डर, केही नभन्नु भने यो सहनै नसकिने। क्रियाकलापले झन्झन मुटु चर्काउँदै थियो। आफ्नो हिम्मत जुटाएर उसलाई एक झापटसम्म हान्न भ्याए। त्यो झापटले त्यहाँ चारैतिर सन्नाटा छायो। अनि मैले रुँदै भने, के यो सब गर्न जरुरी छ र? मैले त हजुरलाई चोखो माया गरेकी थिएँ, मन दिएकी थिएँ, हजुरसँग जीवन काट्ने ठुलो सपना देखेकी थिएँ। यो तन, यो मन, यो आत्मा हजुरको भएपछि यो शरीर चाहिँ कसको? यो शरीर चाहिँ कसको? भन्नुहोस् भनेर कराए। त्यसपछि उसले भन्यो, के म यही सुन्न आएको? किन नबुझेको तिमीले? किन बुझ्दिनौ? यदि यस्तो हो भने भेट्न किन आएको? अनि म पनि उसलाई त्यही छोडेर रुँदै आफ्नो घरतिर हिँडेँ। उसले पछाडिबाट बोलाउँदै थियो। म भने केही नसुनी आएँ। घर आएँ, मन खोलेर रोएँ। मनमा जति पीडा भए पनि हाँसेर बोल्नै पर्ने रहेछ यो छोरीको जिन्दगी। विष्णु दाई, यही थियो मेरो अधुरो प्रेम कहानी। दाई, मैले त चोखो माया गरेकै थिएँ। उसले मेरो तन र शरीरसँग खेल्ने कोसिस गर्यो। दुवैजनाको विवाह भएपछि आखिर यो शरीर त उसकै थियो। आखिर हाम्रो बिचमा झगडा हुन्थ्यो, शङ्का हुन्थ्यो, तर पनि एक आपसमा मिलेर शङ्कालाई हटाइन्थ्यो। म गाउँकी केटी, मलाई के थाहा माया प्रेम? म त्यस्तो कहाँ गर्न सक्छु र दाई? यसो कसै केटासँग बोले मात्र भने पनि नराम्रो सोच्ने यो कुरा काट्ने समाज आज पनि जीवितै छ। अब त तिज आउँदा पनि यो तिज नआइदिए हुन्थ्यो जस्तो लाग्छ। फेरि उही निष्ठुरी भेट त हुँदैन जस्तो लाग्छ। अब त कतै जान मन पनि लाग्दैन। यो चाडपर्व मेरो लागि नआइदिए हुन्थ्यो जस्तो लाग्छ। दाई, मैले हजुरको कहानी सुनेको छु, हजुरको पीडा सुनेको छु, हजुरको भोइस राम्रो लाग्छ। त्यसैले मैले हजुर तपाईँको इमेल मार्फत यो मेरो अधुरो प्रेम कथा भनिदिनुहुनेछ आशाले पठाएकी छु। झर्को नमानी भनिदिनु होला। सुषमाजी, तपाईँको अधुरो यो प्रेम कहानी धेरै राम्रो छ। तपाईँको जीवनमा यस्तो यस्तो घटना घटिरहेको रहेछ। मलाई पनि दुःख लाग्यो। सनीजी, तपाईँले माया प्रेमको नाममा यस्तो नगर्नु पर्थ्यो, कसैको शरीरसँग नखेल्नु पर्थ्यो। प्रेम भनेको दुई आत्माको मिलन हो। जहाँ प्रेम हुन्छ त्यही शङ्का हुन्छ, झगडा हुन्छ। दुवैजना मिलेर यसलाई सम्हाल्नुपर्छ, शङ्का हटाउनुपर्छ। अनि सुषमाजी, तपाईँलाई पनि म के भन्न चाहन्छु भने तपाईँ कहिले निराश नहुनुहोस्। दुर्घटना बिनाको प्रेम कहिले हुँदैन। यहाँ साँचो मायाको कदर हुँदैन सुषमाजी। जति पनि संसारमा प्रेमहरू हुन्छन्, दुई पग मात्र हिँडिने गर्छन्। तीन पग हिँड्नलाई मान्छे डराउँछन्। सफलता भनेको तीन पगमै हुन्छ। सुरुमा त राम्रो लाग्छ प्रेम पनि,
जब अप्ठ्यारो आउँछ दुवैजना मिलेर सहज गर्ने प्रक्रियामा एउटा पछि हट्छ। जे गर्नुभयो सुषमाजी, तपाईँले ठिक गर्नुभयो, किनकि छोरी मान्छेको जिन्दगी अन्डा या सुई जस्तै हो भन्छन्। एकचोटि भाँचिएपछि कहिले जोडिँदैन रे, एकचोटि फुटेपछि कहिले जोडिँदैन रे। त्यस्तै हो, तपाईँले आफ्नो शरीर बचाउनु भएको छ, आफ्नो इज्जत बचाउनु भएको छ। बच्दासम्म सधैँभरि तिम्रै खुसी चाहे मैले, बदलामा जीवनभरि छुट्टै चोट पाए मैले। भइगयो अब माया लाउँदिन तिम्रो सामु, कहिले आउँदिन। भइगयो अब माया लाउँदिन तिम्रो सामु,